श्वास मात्र फिर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हो प्राणेश्वर, प्रणम्य तिमी छौ। म श्वास मात्र फिर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हो प्राणेश्वर, प्रणम्य तिमी छौ। छौ तिमी एउटै सहारा मेरो, संसार बचाउने। दुखेको दिलमा आएर सुख शान्तिले हँसाउने। प्यारो बाबा, जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो। आँखाको नानी तिमी नै हो। प्यारो बाबा, जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। जिन्दगीको यो बाटोमा तिम्रै पाउँदछु आधार। तिम्रो नै हात पाएर साथ पुग्दछु शिखर। जिन्दगीको यो बाटोमा तिम्रै पाउँदछु आधार। तिम्रो नै हात पाएर साथ पुग्दछु शिखर। तिमी नै धरती बनेर पाइला उचाल्न सिकायो। ओम शांति, ओम शांति। आज बाप दादाले ब्राह्मण जीवनको पर्सनालिटी, ब्राह्मण जीवनको सुख बताउनुहुन्छ। त्यो हो प्रसन्नता र सन्तुष्टता। यो हो ब्राह्मण जीवनको सुख। आज बाबाले सन्तुष्ट मणिहरूको माला देखिरहनु भएको थियो। 3 प्रकारको माला आज बाबाले देख्नुहुन्छ। सन्तुष्ट मणिको हामीले नयाँ वर्षमा पनि बाबासँग सन्तुष्ट रहने, सन्तुष्ट अरूलाई पनि बनाउने त्यो वरदान हामी सबैले लिइसकेका छौँ। आज बाबाले सन्तुष्ट मणिको माला देखिरहनु भएको छ। 3 प्रकारको माला। एउटा माला छ जो सदा हर परिस्थितिमा, हर समय स्वयं पनि सन्तुष्ट रहन्छ र अरूलाई पनि सदा सन्तुष्ट दिन्छ। हर परिस्थितिमा, हर समय ऊ सदा
सन्तुष्ट छ। दोस्रो नम्बरको माला बाबा भन्नुहुन्छ कहिले सन्तुष्ट कहिले असन्तुष्ट। सन्तुष्ट पनि छन् तर कहिले कस असन्तुष्टताको छाया मात्रै पर्छन्। फेरि अलिकता छाया परेपछि फेरि त्यो छायाबाट फस्छ पनि र तुरन्त निक्ली पनि हाल्छ। अर्थात् कहिले सन्तुष्ट र कहिले कस असन्तुष्ट। यो दोस्रो प्रकारको माला। तेस्रो प्रकारको माला बाबा भन्नुहुन्छ जो हर परिस्थितिमा हर समय असन्तुष्ट रहन्छ। स्वयंसँग असन्तुष्ट, व्यक्तिसँग असन्तुष्ट, परिस्थितिसँग असन्तुष्ट, ड्रामासँग असन्तुष्ट, हैन, हर बातमा जो असन्तुष्ट हुन्छ त्यो तेस्रो नम्बरको माला। बाबा आज दोस्रो नम्बरको माला देखेर बापदादा दुवैको रुरिहान चलिरहेको थियो। बाबा के देख्न चाहनुहुन्छ? ब्रह्मा बाबाले के देख्न चाहनुहुन्छ भने बाबाको इच्छा के छ? जो दोस्रो नम्बरको माला छ जसमा अलिकता मात्रै छाया छ असन्तुष्टताको, अलिकता प्रतिशत छाया मात्रै छ, त्यो 2 नम्बरको बच्चाहरू 2 नम्बरको माला फर्स्ट नम्बरमा कसरी ल्याउने, हैन? जसरी अर्जी हुन्छ नि, सिफारिस गर्छ नि, अगर 5% कम छ फर्स्ट डिभिजनमा आउनाले, केवल 5 या 2% अगर कम छ भने त्यसलाई सिफारिस गरिन्छ। भाइ यो फर्स्ट डिभिजन आनुमा यसको केवल 5% मात्रै यसको कम छ, बाँकी त फुल छ, हैन? अब यसलाई चाहिँ नि के गर्ने, सिफारिस गरिदिन्छ। त्यस्तै ब्रह्मा बाबाले पनि दोस्रो नम्बरको मालालाई सिफारिस गरिरहनुहुन्थ्यो, हैन? अलिकता असन्तुष्टता छ तर यो दोस्रो नम्बरको माला कसरी पहिला नम्बरमा लैजाने यो बापदादाको रुरिहान आपसमा भइरहेको थियो। त्यो मध्यममा पनि सबै होइन, केवल 25-30 जना यस्तो बच्चाहरू छन्। बाबाले आज सङ्ख्या बताए 25-30 जना यस्तो बच्चाहरू छन् जसलाई बाबाले फर्स्ट नम्बरमा देख्न चाहनुहुन्छ। फर्स्ट नम्बरमा कसरी ल्याउने त्यो बापदादाको आपसमा रुरिहान चलिरहेको थियो। बाबा भन्नुहुन्छ ब्राह्मण जीवन बाबाको बच्चा बन्नुको बाद, भाग्य विधाता भगवानको बच्चा बन्नुको बाद असन्तुष्टता किन हुन्छ? के कारण छ त? होइन, असन्तुष्टता किन? जब यो स्लोगन छ कि ब्राह्मण जीवनमा या ब्राह्मणको खजानामा कुनै पनि अप्राप्ति छैन। बाबाले हर विधिले हर तरिकाले एक साथ एक समयमा सबैलाई यति भण्डारादेखि भरपूर, यति प्राप्तिदेखि, यति खजानादेखि भरपूर गरिरहनु भएको छ, वरदान दिइरहनु भएको छ। फेरि पनि बच्चाहरूमा असन्तुष्टता आउने कारण किन त? किन असन्तुष्टता छ? दुनिया व्यक्ति दुनियावी असन्तुष्टता हो त्यो त छुट्टै कुरा हो, हैन? तर भगवानको बच्चा, ब्राह्मण बच्चा जसको खजानामा अप्राप्ति कुनै चिज छैन, सबै सम्पन्न छ, हैन? यस्तो वरदान प्राप्त गर्ने आत्माहरू असन्तुष्टता किन त? के कारण छ? बाबाले कारण पनि बताउनु भयो। बाबाले कारण के बताउनु भयो भने कि सबै कुछ प्राप्ति छ, प्राप्तिदेखि सम्पन्न आत्मा छ, तर त्यो प्राप्तिलाई स्मृतिमा ल्याउँदैन बच्चाहरूले। कहिले स्मृतिमा पनि ल्याउँछ तर स्वरूप बन्दैन, स्मृति स्वरूप बन्दैन। मुखबाट खुश छ, हैन? मुखबाट खुश छ तर दिलबाट खुश छैन, हैन? यो बाबाले आज कमी बताए। जो प्राप्ति बाबाले दिनुभएको छ त्यो प्राप्तिलाई, त्यो खजानालाई बच्चाहरूले कहिले पनि स्मृतिमा ल्याउँदैन, मुखमा मात्रै ल्याउँछ या स्मृतिमा मात्रै रहन्छ, तर त्यसको स्वरूप बन्दैन। जहाँ स्वरूप बन्दैन, जहाँ प्राप्तिको अनुभूति भइरहेको छैन भने त्यहाँ त असन्तुष्टता अवश्य हुन्छ। असन्तुष्टता हुनुको कारण के त? जहाँ प्राप्तिको कमी छ। सन्तुष्टता त्यहाँ हुन्छ जहाँ सबै कुछ प्राप्ति छ, हैन? सबै प्राप्ति छ त्यहाँ सन्तुष्टता छ। जहाँ स्थूल रूपमा या सूक्ष्म रूपमा कोही अप्राप्ति छ, कोही कमी छ भने त्यहाँ आत्माहरू असन्तुष्ट हुन्छ, होइन र? जब बाबाले यत्रो प्राप्ति गराइसक्नु भएको छ भने हामीलाई त्यो असन्तुष्टता किन हुन्छ? जहाँ असन्तुष्टता छ त्यहाँ कहिले पनि त्यो आत्मा प्रसन्न खुसी हुन सक्दैन। जो आत्मा सदा खुश हुँदैन त्यसको मनभित्र कई प्रकारको प्रश्न चलिरहन्छ। बाबा भन्नुहुन्छ नि प्रसन्नचित आत्मा प्रश्न गर्न सक्दैन।
जो प्रसन्नचित हुँदैन उसको मनको भित्र दिलको भित्र सदा प्रश्न चलिरहन्छ, ऊ प्रश्नचित हुन्छ अरे, प्रश्नचित हुन्छ अरे। ड्रामासँग प्रश्न, मेरो ड्रामा किन यस्तो, मेरो भाग्य किन यस्तो, होइन हो कि होइन, मेरो भाग्य किन यस्तो, मेरो ड्रामा किन यस्तो, होइन म किन यस्तो, फलाना किन यस्तो, होइन फलानाको सभा संस्कार किन यस्तो, मेरो शरीर किन यस्तो, हरेक बातमा उसले प्रश्न गरिरहन्छ। जो प्रश्न गर्छ त्यो आत्मा कहिले पनि खुसी हुन सक्दैन, प्रसन्नचित हुन सक्दैन। त्यही भएर बाबा भन्छ सदा मनमा सदा खुसी तब हुन सक्छ जब तिमी सन्तुष्ट हुन्छौ। असन्तुष्ट त्यो आत्मा हुन सक्छ जसले सदा बाबाको प्राप्ति, बाबाले जो प्राप्ति दिएको त्यो सदा स्मृतिमा ल्याउँछ र स्वरूपमा उतार्छ। हमेशा त्यो आत्मा सदा खुश रहन्छ, होइन। त आज बाबाले ब्राह्मण जीवनको सुख के हो? ब्राह्मण जीवनको सुख हो सन्तुष्टता र प्रसन्नता। त्यो नआउनको कारण के हो? त्यो कारण पनि बाबाले सुनाउनु भयो र निवारण पनि सुनाउनु भयो। जा विस्तारमा मुरली सुन्नेछौँ। 2077 साल पोष 19 गते आइतबार 3/1 सन् 2021 को अव्यक्त बापदादाको महावाक्य। मुरलीको सार, ब्राह्मण जीवनको सुख सन्तुष्टता र प्रसन्नता। ब्राह्मण जीवनको सुख केमा छ? सन्तुष्टता र प्रसन्नता। ओम शान्ति। आज बाप दादाले चारैतिरका आफ्ना अति प्यारा सिकिलदा ब्राह्मण बच्चाहरू मध्येमा विशेष ब्राह्मण जीवनको विशेषता सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले को बच्चालाई देखिरहनु भएको छ? अति प्यारा सिकिलदा बच्चाहरू मध्येमा पनि विशेष ब्राह्मण जीवनको जो विशेषतादेखि सम्पन्न आत्मा छ, त्यस्तो विशेषता सम्पन्न बच्चाहरूलाई बाबाले आज देखिरहनु भएको छ। आज अमृत बेला बाप दादाले, ध्यानसँग सुन्नु होला मुरली, एकदम सूक्ष्म र गहिरो छ, हैन। आज बाप दादाले अमृत बेला सर्व ब्राह्मण कुल बच्चाहरू मध्येबाट 3 विशेष आत्माहरूलाई चुनिरहनु भएको थियो। सर्व ब्राह्मण कुल बच्चाहरू मध्येमा पनि ती विशेष आत्माहरूलाई चुनिरहनु भएको थियो, जो सदा सन्तुष्टताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन् र अरूलाई पनि सन्तुष्टताको अनुभूति आफ्नो दृष्टि, वृत्ति र कृतिद्वारा सदा सन्तुष्ट गराउँदै आएका छन्। कुन बच्चालाई बाबाको नजर, कुन बच्चा माथि बाबाको नजर छ? अमृत बेलादेखि नै बाबाले भन्नुहुन्छ जो सदा खुद सन्तुष्ट रहन्छ र अरूलाई पनि सन्तुष्ट गराउँछन्, अरूलाई पनि सन्तुष्टताको अनुभूति आफ्नो दृष्टिद्वारा, वृत्तिद्वारा, आफ्नो कर्मद्वारा सन्तुष्टता अनुभूति गराउँछन्, त्यस्तो आत्मालाई आज बाबाले देखिरहनु भएको थियो। आज यस्ता सन्तुष्ट मणिको माला बनाइरहनु भएको थियो, जो सदा सङ्कल्पमा, बोलीमा, सङ्गठनको सम्बन्ध सम्पर्कमा, कर्ममा सन्तुष्टताको सुनौला पुष्पहरू बाप दादाद्वारा आफूमाथि बसिरहेको अनुभव गर्छन्, हैन। बच्चाहरूले, कुनै बच्चाहरूले सन्तुष्ट मणिको जो बच्चाहरू छन् त्यसले के गरिरहेको थियो? बाप दादाद्वारा सदा सङ्कल्पमा, बोलीमा, सङ्गठन र सम्बन्ध सम्पर्कमा, कर्ममा सन्तुष्टताको फूल, पुष्प बाप दादाद्वारा आफूमाथि बसिरहेको उसले अनुभव गरिरहेको हुन्छ। र सर्वप्रति पनि सन्तुष्टताका सुनौलो पुष्पहरू, जसलाई बाबाले भन्छ गोल्डन फुल, हैन, सुनौलो पुष्पहरूको वर्षा सदा गरिरहन्छ। आफ्नो माथि पनि बाबाको त्यो गोल्डन वर्षा परिरहेको अनुभव भइरहेको हुन्छ उसलाई, र आफ्नो सन्तुष्टताको द्वारा पनि उसले अरूलाई पनि त्यो गोल्डन पुष्पको अनुभूति गराइरहेको हुन्छ। यस्ता सन्तुष्ट आत्माहरू सबै चारैतिरका मध्यबाट कोही कोही मात्र देखिए।
सबै होइन। के भन्नुभयो बाबाले? यस्ता सन्तुष्ट आत्माहरूमा पनि सबै चारैतिरका मध्येबाट कोही कोही मात्र देखिए। माला ठुलो बनिन। बाबाले माला बनाइरहेको थियो होइन, तर माला ठुलो बनिन, छोटो माला बन्यो। सन्तुष्ट मणि आत्माहरूको माला छोटो बन्यो। तैपनि बाप दादा बारम्बार सन्तुष्ट मणिको माला देखेर हर्षित भइरहनु भएको थियो, किनकि यस्ता सन्तुष्ट मणिहरू नै बाप दादाको गलेको हार बन्छन्। अनि के भन्छन्? यस्ता सन्तुष्ट मणि आत्माहरू एक त भगवान बाप दादाको गलेका हार बन्छन्, दोस्रो राज्य अधिकारी पनि बन्छन्, र साथसाथमा भक्तहरूले जप्ने शिरोमणि माला पनि बन्छन्। होइन, तीनटा भाग्य मिल्छ उसलाई। के मिल्छ? बाप दादाको गलेको हार पनि बन्छन्, र भविष्यमा राज्य अधिकारी पनि बन्छन्, र फेरि भक्तहरूको सिमरण गर्ने होइन जप्ने सिमरण माला पनि ऊ बन्छन्। बाप दादाले अरू बच्चाहरूलाई पनि हेरिरहनु भएको थियो। यो पहिला नम्बरको माला बाबाले वर्णन गर्नुभयो। बाप दादाले अरू बच्चाहरूलाई पनि हेरिरहनु भएको थियो, जो कहिले सन्तुष्ट कहिले असन्तुष्टको सङ्कल्प मात्र छायाभित्र आउँछन्। कहिले सन्तुष्ट फेरि कहिले असन्तुष्टताको सङ्कल्प मात्र छायाभित्र आउँछन् र फेरि निस्किन्छन्, तर फस्दैनन्। दोस्रो नम्बरको माला, छाया पर्छ होला, अलिअलि छाया पर्छन्, असन्तुष्टताको छायामा आउँछन्, फस्छन्, फेरि छिटो निक्लि पनि हाल्छन् होइन। तेस्रो बच्चाहरू, यो दोस्रो नम्बरको बच्चा बाबाले भन्नुभयो। तेस्रो नम्बरको बच्चा कहिले सङ्कल्पको असन्तुष्टता, कहिले स्वयंसँगको असन्तुष्टता, कहिले परिस्थितिद्वारा असन्तुष्टता, कहिले स्वयंको हलचलद्वारा असन्तुष्टता, आफ्नो स्थिर माइन्ड छैन, स्थिर मन छैन, कहिले आफैदेखि असन्तुष्टता, आफ्नो स्थितिको हलचलदेखि असन्तुष्टता, कहिले सानातिना कुराबाट असन्तुष्टता होइन। सानातिना कुराबाट पनि यो किन यस्तो, उस्तो किन, यस्तो किन होइन। यो जो साना कुराहरू जीवनमा आउँछ, त्यस्तो सानो कुराबाट पनि असन्तुष्टता यही क्रममा चल्दै निस्किँदै गर्छन्। आउँछ पनि, निस्किन्छन् पनि, फेरि फस्छ पनि, फेरि निकल्छ पनि होइन। त्यही चक्र चलिरहन्छ। तेस्रो नम्बरको बच्चा त्यही चक्रमा चलिरहन्छ, कहिले सन्तुष्टता, कहिले असन्तुष्टता, कहिले सन्तुष्टता, कहिले असन्तुष्टता। फेरि निस्किँदै गर्छन् र फेरि फसी पनि रहन्छन्। निस्किन्छ पनि, फेरि फसी पनि रहन्छन्। यस्ता माला पनि देखियो। अब यस्ता 3 माला आज बाबाले तयार गर्नुभयो। बुझ्नुभयो कुन कुन माला? पहिला नम्बरको माला कुन? अरूलाई आफ्नो दृष्टि, वृत्ति, कर्मबाट, सङ्कल्प, बोली, हरेक सम्बन्ध, सम्पर्क, सङ्गठनबाट सबैलाई आफू पनि सन्तुष्ट र अरूलाई पनि सदा सन्तुष्टताको अनुभूति गराइरहन्छ। दोस्रो नम्बरको माला, जो कहिले सन्तुष्ट त रहन्छ, तर कहिले कसो असन्तुष्टताको छाया पर्छ, तर तुरन्त निस्किन पनि सक्छ, निक्लिहाल्छ, फेरि फस्दैन। तेस्रो नम्बरको कहिले स्वयंदेखि स्वयंसँग असन्तुष्ट, कहिले आफ्नो स्थितिको हलचलदेखि असन्तुष्ट, कहिले परिस्थितिसँग असन्तुष्ट, कहिले व्यक्तिसँग असन्तुष्ट, कहिले फेरि सानातिना कुरादेखि पनि असन्तुष्ट। यही क्रममा चलिरहन्छ, कहिले फस्ने, कहिले निकल्ने, कहिले फस्ने, कहिले निकल्ने। यस्ता 3 माला तयार भए। मणिहरू त सबै हुन्। मणिहरू यो 3टै प्रकारको मणिहरू त सबै हुन्, तर सन्तुष्ट मणिहरूको झलक र अरू 2 प्रकारका मणिहरूको झलक कस्तो हुन्छ, यो त तिमीहरूले पनि जान्न सक्छौ हैन। मणि त सबै छन्, त मणिमा पनि के छ? जो सन्तुष्ट मणि आत्मा छ, जो मणि छ, उसको झलक र फलक र अन्य साधारण मणिको झलक र फलकमा त अन्तर छ नि।
त्यो त अनुभव सबैले गरिरहेको छ नि। ब्रह्मा बाबाले बारम्बार तीनै मालालाई हेर्दै हर्षित पनि भइरहनु भएको थियो र साथसाथै प्रयत्न पनि गरिरहनु भएको थियो। के प्रयत्न गरिरहनु भएको थियो? बाबाले दोस्रो नम्बरका मालाका मणिहरू पहिलो मालामा कसरी आउन सक्लान्, त्यो चिन्ता, बाबालाई चिन्ता भनेको चिन्तन होइन। जो दोस्रो नम्बरको माला छ त्यो पहिला नम्बरमा कसरी ल्याउने, कसरी आउने, त्यो बाबालाई त्यो चिन्तन चलिरहेको थियो। रुरिहान चलिरहेको थियो। कोसँग? बाप दादा आपसमा, शिव बाबा र ब्रह्मा बाबाको आपसमा रुरिहान कि यो दोस्रो नम्बरको माला छ, यसलाई कसरी पहिला नम्बरमा ल्याउने। ब्रह्मा बाबाको सिफारिस होइन, शिव बाबासँग होइन। अच्छा, किनकि दोस्रो मालाका कुनै कुनै मणिहरू धेरै कम असन्तुष्टताको छाया मात्रको कारणले गर्दा पहिलो मालाबाट वञ्चित रहेका छन्। उसमा धेरै गुण विशेषता, तर अलिअलि छाया, असन्तुष्टताको छाया पर्नुको कारणले गर्दा पहिला नम्बरमा आउन ऊ के भयो? वञ्चित भएको छ। र यिनीहरूलाई परिवर्तन गरेर जसरी भए पनि पहिलो मालामा ल्याउन सकियोस्, यो ब्रह्मा बाबाको चिन्तन होइन। एक एकको गुण, विशेषता, सेवा सबैलाई सामुने ल्याउँदै, एक एकमा के गुण छ, विशेषता छ, त्यो बाबाले हेरिरहनु भएको छ, केलाइरहनु भएको छ होइन। सामने ल्याउँदै बारम्बार यही भन्नुभयो, यिनीहरूलाई पहिलो मालामा ल्याऊ। शिव बाबासँग सिफारिस, अर्जी होइन। एक एकको गुण, एक एकको विशेषता हेरेर ब्रह्मा बाबाले यो बच्चाहरूलाई बाबा कसरी पहिलो नम्बरमा ल्याउँ भनेर रुरिहान गरिरहेको थियो। ब्रह्मा बाबा यस्ता करिब 25-30 मणिहरू थिए अरे, धेरै पनि थिएन। कस्ता थिए? जसलाई बाबाले फर्स्ट नम्बरमा ल्याउने तयारी गर्दै हुनुहुन्छ, कस्ता थिए? 25-30 मणिहरू थिए, जसमाथि ब्रह्मा बाबाको विशेष रुरिहान चलिरहेको थियो। फेरि ब्रह्मा बाबाले भन्नुभयो, पहिलो नम्बरको माला यी मणिहरूलाई पनि राख्नुपर्छ। सिफारिस गर्नुभयो ब्रह्मा बाबाले। कसलाई? शिव बाबालाई होइन। सिफारिस हुन्छ नि, किनकि धेरै त छैन, कमी अलिकता छाया मात्रै छ। बाबा यिनीहरूलाई पहिला नम्बरमा त राख्नुपर्छ, जस्तो सिफारिस गर्छ नि होइन। त्यस्तै ब्रह्मा बाबाले भन्नुभयो कि यिनीहरूलाई पहिला नम्बरको मालामा यी मणिहरूलाई पनि राख्नुपर्छ। तर फेरि के गर्नुभयो? फेरि स्वयं नै मुस्कुराउँदै यही भन्नुभयो, बाबाले यिनीहरूलाई अवश्य पहिलोमा ल्याएर नै देखाउनुहुन्छ। फेरि बाबाले के आफैसँग भन्यो? फेरि मुस्कुराउँदै भयो। एक त सिफारिस पनि गर्नुभयो र साथसाथमा फेरि मुस्कुराउँदै यही भन्नुभयो, बाबाले यिनीहरूलाई अवश्य पहिलोमा ल्याएर नै देखाउनुहुन्छ। यस्ता विशेष मणिहरू पनि थिए। यसरी रुरिहान चल्दै गर्दा एउटा कुरा निस्क्यो। के निस्क्यो? असन्तुष्टताको विशेष कारण के हो त होइन। अब कारण के हो त? किन असन्तुष्टता छन्? असन्तुष्टता केमा छन्? किन छन् असन्तुष्टता? त्यो कारण के हो त? जबकि संगम युगको विशेष वरदान सन्तुष्टताको हो, तर पनि वरदाताद्वारा वरदान प्राप्त वरदानी आत्माहरू दोस्रो नम्बरको मालामा किन आउँछन्? किन आपसमा रुरिहान चलिरहेको थियो बाप दादाको कि बच्चाहरूलाई यति वरदान, यो वरदानी समय हो कि होइन? यो संगमयुग वरदानी समय हो। और वरदान, विशेष वरदान बाबाले सन्तुष्टताको दिनुभएको छ, किनकि यत्रो खजाना, यत्रो अखुट खजाना, यत्रो अखुट प्राप्ति बाबाले दिनुभएको छ। त वरदाताद्वारा वरदान प्राप्त गरेर पनि दोस्रो नम्बरको मालामा किन आउँछ? माना किन असन्तुष्टता भयो? यत्रो बाबाले प्राप्ति दिइरहनु भएको छ, यत्रो वरदान दिइरहनु भएको छ, वरदानी आत्मा बनेर पनि दोस्रो नम्बरमा किन आयो? यो बाबाको प्रश्न। सन्तुष्टताको बीज हो सर्व प्राप्ति, असन्तुष्टताको बीज हो स्थूल अथवा सूक्ष्म अप्राप्ति। सन्तुष्टताको बिउ के हो? प्राप्ति। अगर प्राप्ति छ भने म खुसी हुँदैन, म सन्तुष्ट हुँदैन।
र जरासा पनि अप्राप्ति छ भने म के हुन्छु? असन्तुष्ट हुन्छु, हैन? त असन्तुष्टताको बीज हो स्थूल अथवा सूक्ष्म अप्राप्ति। जब ब्राह्मणको गायन छ, के गायन छ? अप्राप्त छैन कुनै पनि वस्तु ब्राह्मणहरूको खजानामा अथवा ब्राह्मणहरूको जीवनमा। यो स्लोगन छ सङ्गम युगको, ब्राह्मण आत्माको यो स्लोगन छ। के स्लोगन छ? अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको खजानामा अथवा ब्राह्मणहरूको जीवनमा। फेरि असन्तुष्टता किन त? बाबाले प्रश्न गर्दैछन्, असन्तुष्टता किन? के वरदाताले वरदान दिँदा अन्तर राख्नुभयो? बाबा वरदाता बाबाले वरदान दिनुमा फरक पार्नुभयो, अन्तर राख्नुभयो? या लिनेहरूले अन्तर राख्यो? के भयो? दिनेवालाले अन्तर राख्यो या लिनेवालाले अन्तर राख्यो? के भयो? बाबा प्रश्न गर्दैछ बच्चाहरूसित, के भयो? जब वरदाता दाताको भण्डार भरपूर छ, यति भरपूर छ जो तिम्रा अर्थात् श्रेष्ठ निमित आत्माहरूका जो बहुत कालदेखि ब्रह्मा कुमार र ब्रह्मा कुमारी बनेका छन्। सबै के बनेका छन्? धेरै लामो समय के बनेको छ? ब्रह्मा कुमार कुमारी बनेका छन्। तिनीहरूका 21 जन्मका वंशावली र फेरि तिनीहरूका भगतहरूको पनि वंशावली, तिनी पनि यस प्राप्तिको आधारमा चलिरहन्छ। यति ठुलो प्राप्ति छ, फेरि पनि असन्तुष्टता किन? बाबा प्रश्न गर्दैछ, किन? भन्नुहोस् त किन? स्मृतिमा पनि छ नि कति राम्रो पोइन्टहरू चिन्तन। अगर पोइन्ट रिपिट गर त पोइन्ट पनि कति राम्रो चिन्तन भइरहन्छ। स्वरूप उतार्दैन। अच्छा, अरू भाइजीहरू किन असन्तुष्टता छ भन्नुहुन्छ? बाबाले प्रश्न गर्दै हुनुहुन्छ, असन्तुष्टता किन? अखुट खजाना सबैलाई प्राप्त छ, एउटै द्वारा, एउटै किसिमको, एउटै समयमा, एउटै विधिले। तर प्राप्त भएको खजानालाई हर समय कार्यमा लगाउँदैनन्। बुझ्यो नि? एउटा कारण के बताए बाबाले? बाबाले एउटै बाबाद्वारा एउटै किसिमले, अलग अलग फरक होइन, एउटै किसिमले एउटै समयमा, मुरली त सबैको लागि एउटै हो हैन? एउटै समयमा एउटै तरिकाले सबलाई खजाना बाबाले दिइरहनु भएको छ। तर फरक के पर्यो? प्राप्त भएको खजानालाई हर समय कार्यमा लगाउँदैनन्, अर्थात् स्मृतिमा राख्दैनन्। पहिला कारण यो बताए बाबाले। मुखबाट खुसी हुन्छन्। मुखबाट के हुन्छ? खुसी हुन्छ। अब ज्ञानको मुखबाट वर्णन गरेपछि, सुनाएपछि त खुसी त मिल्ने भयो नि, होइन? मुखबाट खुसी हुन्छन्, तर दिलबाट खुसी हुँदैनन्। मुखबाट खुसी छन् बच्चाहरू, तर दिलबाट खुसी हुँदैनन्। दिमागको खुसी हुन्छ। बाबाले कति मिठो मुरली सुनाए, बाबाको ज्ञान कति मिठो होइन? त दिमागबाट खुसी हुन्छन्, तर दिलको खुसी हुँदैनन्। प्राप्त कारण के त? अब त्यो पनि कारण सोध्नुभयो बाबाले। कारण प्राप्त खजानाहरूलाई स्मृति स्वरूप भएर कार्यमा लगाउँदैनन्। प्राप्त भएको खजानालाई स्मृति स्वरूप भएर कार्यमा लगाउँदैनन्। स्मृति रहन्छ, याद पनि छ, होइन? मुरलीको पोइन्ट याद छैन कसैलाई? मुरलीको चिन्तन हुँदैन? मुरलीको स्मृति पनि छ, ज्ञान रतन खजानाको स्मृति पनि रहन्छ, तर स्मृति स्वरूपमा आउँदैनन्। प्राप्ति बेहदको छ, तर त्यसलाई ठिक गर न माइक। प्राप्ति बेहदको छ, तर नस्तिक भएर होइन। बाबा भन्नुहुन्छ प्राप्ति बेहदको छ, तर त्यसलाई कता कता हदको प्राप्तिमा परिवर्तन गरिदिन्छ।
बेहदको प्राप्ति छ, तर त्यो प्राप्तिलाई सीमामा ल्याइदिन्छ, हदमा ल्याइदिन्छ होइन, हदको प्राप्तिमा परिवर्तन गरिदिन्छ। त्यही कारणले हद अर्थात् अलपकालको प्राप्तिको इच्छाले, अलपकालको प्राप्तिको इच्छाले बेहदको प्राप्तिको फलस्वरूप जुन सदा सन्तुष्टताको अनुभूति हुनुपर्ने हो त्यसबाट वञ्चित गरिदिन्छ। किनकि हाम्रो बुद्धि कहाँ गयो? बेहदबाट निस्केर हदको तरफ गयो। हदको अल्पकालको प्राप्तिको तरफ हाम्रो बुद्धि जान्छ। जब हदको प्राप्तिको कामना राख्छ, हामीले हदको प्राप्तिको चाहना राख्छ भने अनि त्यसले बेहदको प्राप्तिबाट के गराइदिन्छ? वञ्चित गराइदिन्छ। त्यसबाट वञ्चित गरिदिन्छ। हदको प्राप्तिले दिलमा सीमा राखिदिन्छ। के नुकसान छ? हदको प्राप्तिले के गर्छन्? दिलमा सीमा, दीवार हैन। बेहद भनेको एकदम खुला, कोही दीवार छैन, कोही सीमा छैन। तर हद भनेको के हो? सीमा राखिदिन्छ, दिलमा सीमा राखिदिन्छ। त्यसैले असन्तुष्टताको अनुभूति हुन्छ। किनकि हदको प्राप्तिले कहिले पनि हामीलाई खुसी दिन सक्दैन। हदको मानसानले कहिले पनि हामीलाई खुसी मिल्न सक्दैन। हदको प्यारले कहिले पनि हामीलाई खुसी मिल्न सक्दैन। या हदको चाहना, हदको सानो सानो कुराले होइन कहिले पनि हामीलाई खुसी मिल्न सक्दैन। अल्पकालको लागि खुसी त मिल्छ, थोरै कालको लागि खुसी मिल्छ, किनकि सीमा छ नि, सीमा छ नि। थोरै समयको लागि त खुसी मिल्छ, तर सदा कालको लागि सन्तुष्टता मिल्न सक्दैन। हदको इच्छा, बाबा भन्नुहुन्छ हदको प्राप्तिले दिलमा सीमा राखिदिन्छ। त्यसैले असन्तुष्टताको अनुभूति हुन्छ। सेवामा सीमा राख्छन्। यति मात्रै सेवा गर्ने हो, यहाँको मात्रै सेवा गर्ने हो, यही स्थानको मात्रै सेवा गर्ने हो। यो पनि के हो? सेवामा पनि दीवार होइन। हदको सेवा भयो नि, बेहदको सेवा त जहाँ पनि सेवा गर्न पर्ने, जुन स्थानको पनि सेवा गर्न पर्ने, जहाँ पनि जान सक्न पर्ने, जस्तो पनि गर्न सक्ने। बेहदको बाबाले त कोही दीवार त राख्नु भएको छैन। जहाँ पनि सेवा गर्न सकिन्छ, जुन स्थानमा पनि सेवा गर्न सकिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ कि हदको प्राप्तिले के गर्छन्? एक त दिलमा सीमा राखिदिन्छ, दोस्रा सेवामा पनि सीमा राख्छन्। दिलमा पनि सीमा, दिलमा सीमा भनेको के हो? बुझ्नुभयो यसको गहराई? दिलमा सीमा राख्नु भनेको कसैलाई धेरै माया गर्नु, कसैसित नफरत गर्नु, कसैलाई आफ्नो बनाउनु, कसैलाई पराय बनाउनु, यो के भयो? दिलको सीमा, हदको सीमा भयो नि। विशाल दिलवाला त के हुन्छ? समानता। विशाल दिलमा सबैलाई उसले समाइदिन्छ। राम्रोलाई मात्रै समाउँदैन, नराम्रोलाई पनि उसले समाइदिन्छ। बुझ्नुभयो नि? केवल राम्रोलाई समाउनु त त्यो ठुलो कुरा होइन, तर नराम्रो इन्सानलाई, नराम्रो व्यक्तिलाई, कमी कमजोरी भएको आत्मालाई पनि दिलमा समाएर राख्नु, प्यार गर्नु, यो हो सबभन्दा ठुलो कुरा, विशेषता। बुझ्नुभयो नि? यसलाई भन्छ बेहदको सीमा, बेहदको दिल। त्यही भएर दिलमा पनि कसैले सीमा राख्छन्, सेवामा पनि सीमा राख्छन्। किनकि हदको इच्छाको फलले मन इच्छित फल प्राप्त हुँदैन। हदको इच्छाको फल अल्पकालको पूर्ति गर्नेवाला हुन्छन्। त्यसैले अहिले भर्खरै सन्तुष्टता, अहिले भर्खरै फेरि के? असन्तुष्टता। हदको इच्छाले थोरै समयको लागि पूर्ति त गराउँछन् हैन, तिम्रो चाहना जो इच्छा छ त्यो पूरा त गराइदिन्छ, तर फेरि के हुन्छ? फेरि सदाकालको लागि त सन्तुष्टता हुँदैन नि, फेरि भर्खरै असन्तुष्टता पनि भइहाल्छ हैन। त त्यसैले अहिले भर्खरै सन्तुष्टता, अहिले भर्खरै फेरि असन्तुष्टता हुन्छ। हदले बेहदको नशा अनुभव हुन दिँदैन। त्यसैले विशेष चेक गर। के चेक गर? अब मनको अर्थात् स्वयंको सन्तुष्टता, सर्वको सन्तुष्टता अनुभव हुन्छ। अब आफ्नो दिलमा हात राखेर चेकिङ गर्ने
के मलाई स्वयंप्रति सन्तुष्टता छ र अरूप्रति पनि सन्तुष्टता अनुभव हुन्छ, यो चेक गर भन्नुहुन्छ बाबा। सन्तुष्टताको निशानी के हो त? बाबाले कारण बताए किन असन्तुष्ट हुन्छ, होइन? कारण बताउनु भयो नि। अब सन्तुष्टताको निशानी के हो त? जो सन्तुष्ट आत्मा छ उसको निशानी के हो? अब निशानी सुनाउनु भयो बाबाले। सन्तुष्टताको निशानी हो ऊ मनबाट, दिलबाट, सर्वबाट, बाबाबाट, ड्रामाबाट सन्तुष्ट रहन्छ। ठिक छ? के निशानी हो? आफ्नो मनबाट, दिलबाट र सर्वबाट, सबैबाट, बाबाबाट अनि ड्रामाबाट सदा सन्तुष्ट। उसको मनमा र तनमा सदा प्रसन्नताको लहर देखिन्छ। किन मान्छे खुसी हुँदैन? किनकि उसको चाहना पुरा हुँदैन, होइन? उसको प्राप्ति पुरा हुँदैन, उसले सोचेको जस्तो हुँदैन, होइन? त्यही भएर जब पुरा हुँदैन, अप्राप्ति हुन्छ, त्यहाँ फेरि उसलाई असन्तुष्टता हुन्छ। त्यही भएर बाबा हुन्छ उसको मनमा र तनमा सदा प्रसन्नताको लहर देखिन्छ। चाहे, अब सुन्नुहोस् लाइन ध्यानसँग, चाहे जस्तो सुकै परिस्थिति आओस्। अब सन्तुष्टता भनेको के हो? राम्रो वातावरणमा, राम्रो परिस्थितिमा, राम्रो व्यक्तिको साथ, होइन? या मेरो अनुकूल अनुसार म सन्तुष्ट भए त्यो ठुलो कुरा होइन। तर सुन्नुहोस्, चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे कुनै आत्मासँग हिसाब किताब चुक्ता गर्ने सामना होस्, बुझ्नुभयो नि? अब आफ्नो हिसाब किताब कोसँग चुक्तो गर्न जाने? यही ब्राह्मण परिवार पनि त छ नि। यो कति जन्म, यिनीसित त हाम्रो कति जन्म छ साथमा। अरूसित त द्वापर युगदेखि हिसाब किताब होला। हामीले त 84 जन्मसम्म यो ब्राह्मण आत्मासित साथ निभाइरहेको छु, कुनै न कुनै जन्ममा, होइन? कुनै न कुनै सम्बन्धबाट, रूपबाट कति हाम्रो हिसाब किताब बन्यो होला। त के यहाँ चुक्तो नगर्ने त? कहाँ जाने? दुनियाँको मान्छेसित हिसाब किताब चुक्तो गर्ने जाने? उसित त मेरो सम्बन्धै छैन। सम्बन्ध कोसँग छ? यही ब्राह्मण परिवारसँग छ। किनकि यो 84 जन्मको सम्बन्ध छ। 84 जन्म छोडो, 63 जन्ममा हाम्रो कति हिसाब किताब बन्यो होला, हो कि होइन? त्यही भएर बाबा भन्नुहुन्छ चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्न, सामना गर्ने आइरहोस्, टक्कर लिइरहोस् मसित, होइन? सामना गर्ने आइरहोस् मसित, चाहे शरीरको कर्म भोग सामना गर्न आइरहोस्, तर हदको कामनाबाट मुक्त आत्मा सन्तुष्टताको कारणले सदा प्रसन्नताको झलकमा चम्किने सितारा देखिन्छ। बुझ्नुभयो नि? सन्तुष्टताको निशानी के हो? ऊ मनबाट, दिलबाट, स्वयंबाट, बाबाबाट अनि ड्रामाबाट सन्तुष्ट। जो सन्तुष्ट छ उसको मन और तन सदा प्रसन्न रहन्छ। चाहे जस्तो सुकै परिस्थिति आओस्, उसले बाबा यस्तो समस्या किन आयो, बाबा यो परिस्थिति किन आयो, यो गुनासो छैन, बाबासँग यो प्रश्न छैन। जस्तो सुकै परिस्थिति आयो, चाहे कुनै आत्मासँग हिसाब किताब चुक्ता गर्ने सामना किन नहोस्, बाबा यो आत्मा किन यस्तो, यो आत्माले मलाई किन यस्तो गर्छ, यो आत्मा मेरो पछाडि किन छ, यसैसित मेरो हिसाब किताब किन छ, यो प्रश्न छैन बाबासँग। बुझ्नुभयो नि? यो प्रश्न हुँदैन बाबासँग। आओस्, जति आओस्, मलाई खाली हुन छ, चुक्तो हुन छ, खुसी खुसीको साथ। चाहे कुनै आत्मा हिसाब किताब चुक्ता गर्न सामना गर्ने आइरहोस्, चाहे शरीरको कर्म भोगको हिसाब, बाबा मेरो शरीर किन यस्तो, मेरो शरीर किन यस्तो भयो, ठिक भए त मैले कति सेवा गर्ने थियो, मलाई किन रोग लाग्यो, बिमारी किन लाग्यो, मेरै शरीर किन यस्तो भयो, यो प्रश्न छैन, हुँदैन बाबासँग। चाहे शरीरको हिसाब किताब आओस्, तर बाबा भन्नुहुन्छ हदको कामनाबाट मुक्त आत्मा सन्तुष्टता, किनकि ऊ सन्तुष्ट छ हर परिस्थितिमा, सन्तुष्टताको कारणले गर्दा सदा प्रसन्नताको झलक के हुन्छ? प्रसन्नताको झलक, सदा चम्किलो सितारा छ, सदा चम्किलो सितारा छन्। प्रसन्नचेत आत्मा कहिले कुनै कुरामा प्रश्नचित हुँदैन।
प्रश्न गर्न सक्दैन, यो किन, यो कसरी, यो क्यों भनेर प्रश्न गर्न सक्दैन। प्रश्न छ भने यसको अर्थ के बुझ्न पर्यो? केही न केही मनमा शङ्का प्रश्न छ भने के बुझ्न पर्यो? प्रसन्नता हुँदैन, कहिले पनि ऊ खुसी हुन सक्दैन। अरूको प्रति उसको दृष्टि छ, अरूको प्रति सोच छ, होइन, या क्यों क्या किन छ भने त्यो आत्मा कहिले खुसी हुन सक्दैन, कहिले सन्तुष्ट हुन सक्दैन, ऊ कहिले पनि प्रसन्न हुन सक्दैन, होइन। सदा प्रश्न छ भने प्रसन्नता हुँदैन। प्रसन्न चित्तको निशानी हो। अब निशानीको प्रसन्न चित्त, एक त बाबाले सन्तुष्टताको निशानी बताए, बुझ्नुभयो नि? देखो कति गहिरो छ, एक एक लाइनमा कति गहराई छ। अब बाबाले प्रसन्न चित्तको निशानी के हो त? म सदा प्रसन्न छु, खुसी छु, त्यसको निशानी के हो? प्रसन्न चित्तको निशानी हो उसले सदा निस्वार्थी, सुन्नुहोस्, निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्छ। पहिला लक्षण, कसैलाई पनि दोष दिँदैन, उसले व्यक्तिलाई पनि दोष दिँदैन, यसले किन यस्तो गर्छ भनेर। बाबालाई त दोष दिने कुरै छैन, या परिस्थितिलाई पनि उसले दोष दिँदैन, या आफ्नो साथ जति पनि आफ्नो सेवा साथी सङ्गठन जसित व्यवहार उसलाई पनि उसले दोष दिँदैन। निस्वार्थ भावनाले हेर्छ। स्वार्थ अर्थात् कहिले पनि कसैलाई उसले दोष दिँदैन। उसले किन यस्तो फलाना उस्तो किन भनेर, होइन, मलाई समस्या किन आयो, मेरो भाग्य किन यस्तो, बाबाले किन मेरो ड्रामा यस्तो बनाइदिए, मेरो ड्रामा किन यस्तो बन्यो, भाग्य किन यस्तो, कसैलाई पनि दोष दिँदैन उसले। त प्रसन्नचित आत्मा बाबा भन्नुहुन्छ उसले सदा निस्वार्थी र सदा सबैलाई निर्दोष अनुभव गर्छ। बुझ्नुभयो राधिका बहन? बुझ्नुभयो? प्रसन्नचित आत्माको निशानी। कोही अरूमाथि दोष राख्दैनन्। किन गल्ती भयो, फलानेले गर्दा, उसले गर्दा, यसो गर्दा, कसैको माथि उसले दोष राख्दैन। कोही अरूमाथि दोष राख्दैनन्, न भाग्य विधाता माथि दोष। बाबाले किन यस्तो गर्नुभयो त? बाबाले सबैलाई हेर्नुहुन्छ, मलाई किन हेर्नुहुन्न त, होइन? बाबाले सबैलाई मद्दत गर्नुहुन्छ, मलाई किन मद्दत गर्नुहुन्न त? बाबाले मेरो ड्रामा किन यस्तो बनाइदिनु भयो? बाबालाई पनि दोष छैन, होइन? कोही अरूमाथि पनि दोष छैन, न भाग्य विधाता माथि, न मेरो भाग्य यस्तो किन बनाउनु भयो, यो पनि दोष छैन। न त ड्रामामा, मेरो ड्रामामा यस्तो पार्ट किन छ त, ड्रामालाई पनि उसले दोष दिँदैन। मेरो ड्रामामा नै यस्तो पार्ट छ, न व्यक्तिमाथि यसको स्वभाव संस्कार यस्तो किन, त्यो पनि दोष दिँदैन। देखो कति सूक्ष्म कुरा छ, होइन? ड्रामालाई, आफ्नो भाग्यलाई पनि उसले दोष दिँदैन। मेरो भाग्य किन यस्तो, भाग्य विधाता बाबाले यस्तो भाग्य किन बनाइदियो, त्यो पनि उसले दोष दिँदैन। मेरो ड्रामा यस्तो किन बन्यो, त्यो ड्रामालाई पनि उसले दोष दिँदैन। तर साथसाथमा यो व्यक्ति यो मान्छे किन यस्तो छ त, यो बाबाका बच्चा यत्रो साल ज्ञानमा चलेर यो किन यस्तो छ, ऊ त्यो व्यक्तिलाई पनि उसले दोष दिँदैन। र व्यक्तिको स्वभाव संस्कार यस्तो छ, त्यसलाई पनि उसले दोष दिँदैन। उसको पार्टी त्यस्तो छ बिचारा, उसलाई पनि उसले दोष दिँदैन। न प्रकृतिमाथि, धेरै गरम भयो, किन पानी परिरहेछ, किन जाडो भयो, होइन, किन यो प्रकृतिले यस्तो गर्यो, प्रकृतिलाई पनि उसले दोष दिँदैन। देखो कति सूक्ष्म कुरा। न प्रकृतिमाथि, प्रकृतिको वायुमण्डल यस्तो छ, त्यसको पनि उसलाई दोष छैन, दोष दिँदैन उसले। न शरीरको हिसाब किताबमाथि, होइन, मलाई किन यस्तो बिमारी आयो बाबा, मलाई किन यस्तो भोग्नु पर्यो, त शरीरको हिसाब किताबलाई पनि उसले दोष दिँदैन। देखो कति सूक्ष्म कुरा बाबाले भन्नुहुन्छ है। न शरीरको हिसाब किताबमाथि, मेरो शरीर किन यस्तो बनायो, मेरो शरीर बाबा राम्रो बनाए त मैले के गर्ने थियो, होइन, किन यस्तो बनाइदियो बाबा, शरीरको माथि पनि दोष छैन। प्रसन्नचित अर्थात् सदा निस्वार्थ निर्दोष वृत्ति दृष्टिवाला। के निशानी बताए बाबाले प्रसन्नचित को? निस्वार्थ निर्दोष। कोलाई दोष दिँदैन, सब सुनाए नि, निर्दोष, कुनैलाई पनि उसले दोष दिँदैन। निर्दोष वृत्ति र दृष्टिवाला जो हुन्छन् त्यो सदा प्रसन्नचित। बुझ्नुभयो? कति गहिरो कुरा छ। त्यसैले सङ्गम युगको विशेषता सन्तुष्टता हो र सन्तुष्टताको निशानी हो प्रसन्नता।
यो हो ब्राह्मण जीवनको विशेष प्राप्ति। सन्तुष्टता छैन, प्रसन्नता छैन भने ब्राह्मण बनेर लाभ लिएनौ। के फाइदा ब्राह्मण बनेको, होइन? जीवनमा प्रसन्नता छैन, सन्तुष्टता छैन भने ब्राह्मण जीवन लिएको त लाभ लिएनौ नि। के फाइदा भयो ब्राह्मण जीवन प्राप्त गरेको भन्नुहुन्छ बाबा। ब्राह्मण जीवनको सुख हो नै। केमा छ सुख? ब्राह्मण जीवनको सुख सदा सन्तुष्ट रहनु र प्रसन्न रहनु। ब्राह्मण जीवनको सुख हो नै सन्तुष्टता र प्रसन्नता। ब्राह्मण जीवन बन्यो, ब्राह्मण जीवन बन्यो, तर त्यसको सुख लिएनौ भने नामधारी ब्राह्मण भयो नि त्यो त भन्नुहुन्छ। देखो बाबाले, होइन? ब्राह्मण बनेर ब्राह्मण जीवनको सुख अनुभूति गरिनौ, प्रसन्नता, होइन, सन्तुष्टता अनुभव गरिन भने त्यो त के भयो? ब्राह्मण आत्माको, ब्राह्मणको नाम मात्रै लियो नि, नामधारी मात्रै बन्यो नि। कि म ब्राह्मण हुँ, ब्रह्मा कुमार कुमारी हुँ भन्ने मात्रै भयो नि, होइन? नामधारी मात्रै भयो नि। प्राप्ति स्वरूप ब्राह्मण त भएन। प्राप्ति स्वरूप ब्राह्मण भयो कि नामधारी ब्राह्मण भयो? बाबाले प्रश्न गर्दै हुनुहुन्छ। नामधारी मात्रै ब्राह्मण भयो या प्राप्ति स्वरूप ब्राह्मण भयो? त्यसैले बाप दादाले सबै ब्राह्मण बच्चाहरूलाई यही स्मृति दिलाइरहनुहुन्छ, ब्राह्मण बन्यो, अहो भाग्य। आफ्नो भाग्यलाई गर्व गर्नुहोस्, नाच राख्नुहोस् आफ्नो भाग्यमाथि। ब्राह्मण बन्यो, त्यत्रो करोडौँ आत्मामा बाबाले मलाई चुन्यो, ब्राह्मण बनायो, अहो भाग्य, होइन? अहो भाग्य। ब्राह्मण बन्यो, अहो भाग्य। तर ब्राह्मण जीवनको वर्षा के हो त? प्राप्ति के हो त? ब्राह्मण जीवनको वर्षा सम्पत्ति के हो त? सन्तुष्टता। ब्राह्मण त बन्यो, होइन? त ब्राह्मण जीवनको वर्षा के हो त? सम्पत्ति के हो? हाम्रो सम्पत्ति धन के हो? त्यो हो सन्तुष्टता। ब्राह्मण जीवनको वर्षा सम्पत्ति सन्तुष्टता हो र ब्राह्मण जीवनको व्यक्तित्व, पर्सनालिटी पनि के हो? प्रसन्नता हो। ब्राह्मण भगवानको बच्चा और सधैँ अँधेरो, उदास, खुम्चिएको, होइन? के हो कता हो हराएको, त्यस्तो देखेपछि त त्यो त हाम्रो पर्सनालिटी होइन नि। ब्राह्मण जीवनको पर्सनालिटी के हो? प्रसन्नता, सन्तुष्टता। ब्राह्मण जीवनको व्यक्तित्व प्रसन्नता हो। यो अनुभवबाट कहिले वञ्चित नरहनु। देखो कति दयालु बाबा भन्छ, बच्चे यो अधिकारबाट, यो वर्षाबाट, यो अनुभवबाट तिमी कहिले पनि वञ्चित नरहनु। अधिकारी हौ। जब दाता वरदाताले खुला दिलले प्राप्तिका खजानाहरू दिइरहनु भएको छ, दिइसक्नु भएको छ भने आफ्नो सम्पत्ति र व्यक्तित्वलाई, आफ्नो सम्पत्ति र व्यक्तित्वलाई खूब अनुभवमा ल्याऊ, खूब ल्याऊ। यही हो मौका, होइन? यो सङ्गम युगको मौका हो, समय हो। आफ्नो व्यक्तित्वलाई, आफ्नो सम्पत्तिलाई खूब अनुभवमा ल्याऊ र अरूलाई पनि अनुभवी बनाऊ। बुझ्यौ? बाबा भन्छ बुझ्यौ? हरेकले अब आफूसँग सोधा। के सोध्ने? के सोध्ने? हरेकले आफूसँग सोधा, म कुन नम्बरको माला छु? कुन नम्बरको माला छु? होइन रतन भाइजी, सोमनाथ भाइजी, बाबा हुन्छ आफूसँग सोधा, म कुन नम्बरको माला छु? माला त छु नै, माला त हो नै, मणि त हो नै, माला त छु नै, तर कुन नम्बरको माला? नम्बर हुन पर्यो नि। कुन नम्बरको माला छु? अच्छा, आज राजस्थान र युपीको ग्रुप छ। राजस्थान अर्थात् राजाई संस्कार भएका, हर सङ्कल्पमा स्वरूपमा राजाई संस्कारलाई व्यवहारमा ल्याउने अर्थात् प्रत्यक्ष देखाउनेवाला, यस्तालाई भनिन्छ राजस्थान निवासी। यस्ता छौ नि, कहिले काहीँ प्रजा त बन्दैनौ नि। यदि वशीभूत भयो भने प्रजा भनिन्छ र मालिक छौ भने राजा भन्छौ। यस्तो होइन कि कहिले राजा बन्ने कहिले प्रजा, होइन। सदा राजै संस्कार स्वतनी स्मृति स्वरूपमा होस्। यस्ता राजस्थानी बच्चाहरूको महत्त्व पनि छ। राजालाई सदैव सबैले उच्च नजरले हेर्छन्, त स्थान पनि राजाको उच्च हुन्छ। राजा सदैव गद्दीमा बस्छन्, होइन। राजा सबैभन्दा ऊँचा स्टेजमा गद्दीमा बस्छन्, प्रजा सदैव तल।
त्यसैले राजस्थानका राजै संस्कार भएका आत्माहरू अर्थात् सदा उच्च स्थितिको आसनमा रहनेहरू यस्ता बन्यौ या बनिरहेका छौ, बनेका छौ र सम्पन्न बन्नु नै छ। राजस्थानको महिमा कोही कम छैन। स्थापनाको हेड क्वार्टर पनि कहाँ छ? स्थापनाको हेड क्वार्टर मुख्यालय पनि कहाँ छ? राजस्थानमा छ। त्यसैले उच्च भयो नि, नामले पनि उच्च र कामले पनि उच्च। यस्ता राजस्थानका बच्चाहरू आफ्नो घरमा पुगेका छौ, बुझ्यौ हैन? राजस्थानी ग्रुपलाई बाबाले भन्दै हुनुहुन्छ। अब आऊ युपी। युपीको भूमिलाई विशेष पावन भूमि भनेर गायन गरिएको छ, किनकि युपीमा जति युपीमा तीर्थ स्थान छ, नदीहरू छन्, त्यो अरू कुनै ठाउँमा छैन हैन? त युपीको भूमिलाई विशेष पावन भूमि भनेर गायन गरिएको छ। पावन बनाउने भक्ति मार्गको गङ्गा नदी पनि कहाँ छ? त्यही छन्। र भक्तिको हिसाबले कृष्णको भूमि पनि कहाँ छन्? मथुरामा छन्, युपीमा नै छन्। भूमिको महिमा धेरै छ। कृष्ण लीला जन्मभूमि हेर्ने पनि युपीमा नै जान्छन्, मथुरा वृन्दावनमा जान्छन् कृष्णको लीला हेर्न हैन? त्यसैले युपीवालाको विशेषता छ, सदा पावन बनेर पावन बनाउने विशेषताले सम्पन्न छन्। जस्तो बाबाको महिमा छ पतित पावन, युपीवालाको पनि महिमा बाबा समान छ। पतित पावनी आत्मा हो नि, भाग्यका सितारा चम्किरहेका छन्। यस्तो भाग्यवान स्थान र स्थिति दुवैको महिमा छ। सदा पावन यो हो स्थितिको महिमा। अरूलाई त्यसैले आफूलाई यस्तो भाग्यवान सम्झन्छौ। सदा आफ्नो भाग्यलाई हेरेर हर्षित हुँदै स्वयं पनि सदा हर्षित र अरूलाई पनि हर्षित बनाउँदै जाऊ। किनकि हर्षित मुख भएकाहरू स्वतः आकर्षण मूर्त हुन्छ। जो सदा खुसी हुन्छ, सदा हर्षित भइरहेछ, सबैको ध्यान त्यही माथि जान्छ हैन? देखो त्यो आत्मा कति खुस छन्, कति प्रसन्न छन् हैन? हुन त रुने र दुखी हुनेको नजर पनि सबैको जान्छ, तर रुने र दुखी हुने आत्मालाई देखेर दुखी हुन्छौँ, तर प्रसन्न हुने आत्मालाई देखेर हामी के हुन्छौँ? प्रसन्न हुन्छौँ हैन? जसरी स्थूल नदीले आफू तरफ खिच्दछन्, खिचेर यी यात्रीहरू जान्छन्, चाहे जतिसुकै कष्ट उठान परोस् तर पनि पावन बन्ने आकर्षणले खिचिरहन्छ। जान्छ नि गङ्गा स्थानमा, कहाँ गङ्गा सागरमा हैन, कहाँ जान्छन्। यो पावन बनाउने कार्यको यादगार युपीमा छ। त्यसै गरी हर्षित र आकर्षित मूर्त बन्नु छ, बुझ्यौ? तेस्रो ग्रुप छ डबल विदेशीहरूको पनि। डबल विदेशी अर्थात् सदा विदेशी बाबालाई आकर्षित गर्नेहरू, किनकि समान छौ नि, बाबा पनि विदेशी हुनुहुन्छ हो कि होइन? बाबा विदेशी, बाबा पनि आफ्नो देश छोडेर, परमधाम देशमा छोडेर पराय देशमा आउनुहुन्छ, त बाबा पनि के भए? विदेशी। बाबा पनि विदेशी हुनुहुन्छ, तिमीहरू पनि विदेशी हौ। आफू जस्तै साथी प्यारो लाग्छ नि, माता पिता भन्दा पनि साथी के लाग्छ? धेरै प्यारो लाग्छ। आफ्नो मनको कुरा आमा बाबासँग खोल्दैन, कोसँग खोल्छ? मिल्ने साथीहरूसँग खोल्छ, साथी प्यारो लाग्छ। त्यसैले डबल विदेशीहरू बाबा समान सदा यो देह र देहको आकर्षणबाट पर विदेशी हौ, अशरीरी हौ, अव्यक्त हौ। बाबाले पनि आफू समान अशरीरी अव्यक्त स्थिति भएका बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। रेस पनि राम्रो गरिरहेका छन्। सेवामा भिन्न भिन्न साधन र भिन्न भिन्न विधिले अगाडि बढ्ने रेस राम्रो गरिरहेका छन्। विधि पनि अपनाइरहेका छन् र वृद्धि पनि गरिरहेका छन्। त्यसैले बापदादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई सेवाको बधाई पनि दिनुहुन्छ र स्वको वृद्धिको स्मृति पनि दिलाउनुहुन्छ। स्वको उन्नतिमा सदा उड्ती कलाद्वारा उड्दै जाऊ। स्वउन्नति र सेवाको उन्नति हैन, स्वको पनि उन्नति र सेवाको पनि उन्नतिको सन्तुलनद्वारा सदा बाबाको आशीर्वादको अधिकारी हुन्छौ र सदा अधिकारी रहन्छौ। अब यो छ चौथो ग्रुप।
शान्ति शान्ति ॐ शान्ति शान्ति अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा तुम हो कौन कहाँ से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति ओम शान्ति। चौथो ग्रुप छ बाँकी मधुबन निवासीहरूको। तिमीहरू त सदा छौ नि, जो दिलमा सो अगाडि, जो अगाडि सो दिलमा। सबैभन्दा बढी विधिपूर्वक ब्रह्मा भोजन पनि मधुबनमा बन्छ। सबैभन्दा सिकिलदे पनि मधुबन निवासी छौ। सधैँ भिन्न पाउँछ बाबासँग, सधैँ त्यही स्थानमा बसेको छ। सबैभन्दा बढी विधिपूर्वक ब्रह्मा भोजन पनि मधुबनमा बन्छ। सबैभन्दा सिकिलदे पनि मधुबन निवासी छौ। सबै कार्यक्रम पनि मधुबनमै हुन्छन्। सबैभन्दा डाइरेक्ट मुरलीहरू पनि धेरै मधुबन निवासीहरूले नै सुन्छन्, हैन? त्यसैले मधुबन निवासी सदा श्रेष्ठ भाग्यका अधिकारी आत्मा हौ। सेवा पनि दिलले गर्छौ। त्यसैले मधुबन निवासीहरूलाई बापदादा र सर्व ब्राह्मणहरूको मनबाट आशीर्वाद प्राप्त भइरहन्छ। अच्छा, चारैतिरका सर्व बाप दादाका विशेष सन्तुष्ट मणिहरूलाई बापदादाको विशेष याद प्यार साथसाथै सर्वभाग्यशाली ब्राह्मण जीवन प्राप्त गर्ने करोडौँमा कोहीमा पनि कोही सिकिलदा आत्माहरूलाई
बाप दादाको शुभ सङ्कल्पलाई सम्पन्न गर्ने आत्माहरूलाई सङ्गमयुगी ब्राह्मण जीवनको सम्पत्तिको सम्पूर्ण अधिकार प्राप्त गर्ने आत्माहरूलाई विधाता र वरदाता बाप दादाको धेरै धेरै याद प्यार स्वीकार होस्। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ दादी जानकीजी एवं दादी चन्द्रमणिजी सेवामा जानको लागि बापदादासँग छुट्टी लिँदै हुनुहुन्छ। जाँदैछौ वा समाहित भइरहेका छौ, जाऊ वा आऊ तर सदा समाहित छौ। बापदादाले अनन्य बच्चाहरूलाई कहिले अलग देख्नुहुन्न, चाहे आकारमा चाहे साकारमा सदा साथमा छौ, किनकि केवल महावीर बच्चाहरू नै छन् जसले यो वचनलाई निर्वाह गर्छन्। हैन, महावीर बच्चाहरूले नै यो वचनलाई, यो प्रतिज्ञालाई निर्वाह गर्छन्। हर समय साथ रहन्छौ र साथमा जान्छौ। धेरै कमले यो वचन निर्वाह गर्छन्। त्यसैले यस्ता महावीर बच्चा, अनन्य बच्चाहरूले जहाँ गए पनि बाबालाई साथमा लैजान्छन् र बाबाले पनि सदा वतनमा पनि साथमा राख्नुहुन्छ। यस्तो बच्चाले जहाँ पनि जान्छ बाबालाई साथमा लिएर जान्छ। बाबाले पनि यस्ता बच्चालाई सदा आफ्नो साथ वतनमा राख्नुहुन्छ। हर कदममा साथ दिँदै गइरहेका छौ, आइरहेका छौ, यस्तालाई के भन्ने त? त्यसैले भने गइरहेका छौ वा समाहित भइरहेका छौ। यसरी नै साथ रहँदै समान बनेर समाहित हुनेछौ। घरमा थोरै समयको लागि आराम गर्नेछौ, साथमा रहनेछौ, फेरि तिमीहरूले राज्य गर्नेछौ। बाबाले माथिबाट हेर्नुहुन्छ। जब तिमी सत्यकी दुनियाँमा आएर राज्य गर्छौ नि आफ्नो राज्यमा, बाबाले फेरि माथि बसेर त्यो लीला खेल हेरिरहनुहुन्छ। तर साथको थोरै समयको अनुभव गर्नु छ। फेरि दादीले, जानकी दादीले बाबासँग भन्नुभयो, बाबा आज बाबा हजुरले त कमालको माला बनाउनु भयो। हैन, दादी जानकीजीले भन्नुभयो बाबालाई। फेरि बाबाले के भन्नुहुन्छ, तिमीहरूले पनि त माला बनाउँछौ नि, माला अहिले त छोटो छ, अब लामो बन्छ। अहिले जो अलिकति कहिले काहीँ बेहोस हुन्छ, अहिले कहिले काहीँ कोही बच्चा बेहोस हुन्छन्, तिनीहरूलाई थोरै समयमा प्रकृतिको अथवा समयको आवाजले होसमा ल्याउनेछ। अहिले जो अलबेलापनमा बेहोस छ नि, त्यसलाई कसले जगाउँछन्? प्रकृतिले अथवा समयको आवाजले होसमा ल्याउनेछन् र माला फेरि लामो बन्नेछन्। अहिले छोटो माला छ। हैन, जहाँ पनि जाऊ बाबाको वरदान त छँदैछ। तिम्रो हर कदमबाट बाबाको वरदान सबैलाई मिलिरहनेछ। हेर्दा पनि बाबाको वरदान दृष्टिबाट लिनेछन्, बोल्दा बोलीबाट वरदान लिनेछन्, कर्मबाट पनि वरदान लिनेछन्। त्यसैले हिँड्दा डुल्दा पनि वरदानको वर्षा गर्न गइरहेका छौ। अहिले जुन आत्माहरू आइरहेका छन् तिनीहरूलाई वरदानको अथवा महादानको नै आवश्यकता छ। तिमीहरू जानु, हैन, तिमीहरू जानु, बाबाले छुट्टी दिइरहनु भएको छ दादीहरूलाई। तिमीहरू जानु अर्थात् खुला दिलले तिनीहरूलाई बाबाको वरदान प्राप्त हुनेछ। अच्छा, आजको वरदान छ बुद्धिरूपी पाउँद्वारा। बुद्धिरूपी पाउँद्वारा यी 5 तत्वको आकर्षणबाट पर रहने फरिस्ता स्वरूप भव। बुद्धिरूपी पाउँद्वारा यी 5 तत्वको आकर्षणबाट पर रहने के बन? फरिस्ता स्वरूप भव। विस्तार छ। फरिस्ताहरूलाई सदा प्रकाशको कायामा देखाउँछन्। एउटा हुन्छ काया, एउटा हुन्छ छाया। छाया कालो हुन्छ, काया सेतो लाइट हुन्छ। हैन, त फरिस्ताहरूलाई सदा प्रकाशको कायामा देखाउँछन्। प्रकाशको कायामा रहनेवाला यो देहको स्मृति भन्दा पर रहन्छ रे। हैन, प्रकाशको जो प्रकाशको कायामा रहनेवाला यो देहको स्मृति भन्दा पर रहन्छन्। तिनीहरूको बुद्धिरूपी पाउ यी 5
तिनीहरूको बुद्धिरूपी पाउ यी 5 तत्त्वको आकर्षणभन्दा ऊँच अर्थात् पर हुन्छ। तिनीहरूको बुद्धिरूपी पाउ यो 5 तत्त्वको आकर्षणभन्दा ऊँच अर्थात् पर हुन्छ। यस्ता फरिस्तालाई, फरिस्ता कसैको पनि प्रभावमा आउँदैन हैन, पर यस्ता फरिस्तालाई मायाले अथवा कुनै पनि मायावी आकर्षणले, कति आकर्षण छ दुनियाँमा, व्यक्तिको, वैभवको, मोबाइलको, इन्टरनेटको, फेसबुकको कति आकर्षण छ हैन। यस्ता फरिस्तालाई मायाले अथवा कुनै पनि मायावी आकर्षणले टच गर्न सक्दैनन्। तर यो तब हुनेछ जब कहिले कसैको अधीनमा हुने छैनौ। यो तब हुनेछ जब कहिले कसैको अधीनमा हुने छैनौ। शरीरको पनि अधिकारी बनेर चल्नु, शरीरलाई पनि चलाउनु, शरीरको अनुसार चल्नु हुँदैन, शरीरलाई पनि आफैले चलाउनु आफ्नो तरिकाले हैन। शरीर त बिमारी छ नि, बिमारी छु भन्दै बसेपछि त के हुन्छ, त्यही शरीरको अधीनमा चले। बिमारी भए तापनि मैले यसलाई आफ्नो तरिकाले चलाउँ न हैन। शरीरको पनि अधिकारी बनेर चल्नु, मायाको पनि अधिकारी बन्नु। के को अधिकारी बन्नु? शरीरको पनि अधिकारी, मायाको पनि अधिकारी बन्नु। लौकिक वा अलौकिक सम्बन्धको पनि अधीनतामा नआउनु, चाहे लौकिक हो चाहे अलौकिक हो, दुवै परिवारको सम्बन्धको पनि अधीनतामा नआउनु। यसलाई भन्छ फरिस्ता हैन। स्लोगन छ, शरीरलाई हेर्ने बानी छ भने, शरीरलाई हेर्ने बानी छ भने कसलाई हेर, कसलाई हेर? शरीरलाई हेर्ने बानी छ भने लाइटको शरीरलाई हेर। जब तिम्रो दृष्टि अगर शरीरमा जान्छ भने त्यसको शरीरलाई के देखो? लाइटको शरीर देखो हैन। शरीरलाई हेर्ने बानी छ भने लाइटको शरीरलाई हेर। लाइट रूपमा स्थित रहने गर, लाइट रूपमा स्थित रहने गर। आजको मुरलीको सार के थियो? सारा ब्राह्मण जीवनको सुख केमा छ? सन्तुष्टता र प्रसन्नताको हैन। फर्स्ट नम्बरको सन्तुष्ट मणि के छ त्यसको निशानी बाबाले सुनायो। असन्तुष्टता किन हुन्छ त्यो पनि कारण बाबाले बताउनु भयो हैन। असन्तुष्टता फिर कसरी सन्तुष्ट हुने त्यसको निशानी बाबाले सुनाए। फिर प्रसन्नताको निशानी के हो त? सदा सन्तुष्टता माना प्रसन्नता। फिर प्रसन्नता भनेको के हो? प्रसन्नताको निशानी पनि बाबाले सुनाए हैन। अब आफूलाई चेक गर्ने कि म कुन मालामा छु, फर्स्ट नम्बर, सेकेन्ड नम्बर या थर्ड नम्बर हैन। अच्छा, अब यो छ 18 कदम बाबाको। हिजो मैले के सुनाएँ? 2टा कदम। एउटा बिल गर्ने, तन मन धन सब समर्पण गरे ब्रह्मा बाबाले होइन र। सूक्ष्म चाहे स्थूल होस् चाहे सूक्ष्म हो, सबै बाबाले बिल गरे, समर्पण गरे। इच्छा शक्तिबाट बाबा सम्पन्न बने। दोस्रो के सुनाए मैले? आफूभन्दा पनि अरूलाई अगाडि बढाउने, उच बनाउने हैन। अरूलाई अगाडि बढाउँदा आफू पछाडि नहुने, तर आफू पनि अगाडि, आफ्नो पुरुषार्थमा पनि बाबा अगाडि रहे, तर अरूलाई बाबाले सदा अगाडि बढाए। आज तेस्रो विशेषता छ, तेस्रो कदम छ बाबाको, लौकिकतामा अलौकिकताको अनुभवी। लौकिकतामा पनि बाबाले हमेशा के अनुभव गरे? अलौकिकताको अनुभव गरे। अलौकिकता सम्बन्ध राखे बाबाले। हुन त यज्ञमा बाबाको लौकिक परिवार पनि त थियो नि। छोरा थियो, छोरी थियो, निर्मल शान्त दादी थियो, युगल थियो हैन। लौकिक परिवार पनि त यज्ञमा समर्पित भयो नि। तर योग्य लौकिक परिवारलाई पनि बाबाले लौकिक तरिकाले निभाइन, लौकिक तरिकाले सम्बन्ध जोडेन, लौकिक तरिकाले व्यवहार गरिन बाबाले कहिले पनि। त्यो लौकिकतामा पनि बाबाले के राख्यो? अलौकिकता। जसरी ब्रह्मा बाबाले हरेक कर्म गर्दा सधैँ आफ्नो फरिस्ता स्थितिमा रहनुभयो हैन। जसरी आज बाबाले हामीलाई वरदानमा र स्लोगनमा बताए, सदा शरीरलाई फरिस्ता लाइटको कायामा राख्नुभयो।
जसरी ब्रह्मा बाबाले हरेक कर्म गर्दा सधैँ आफ्नो फरिस्ता स्थितिमा रहनुभयो, जसरी बाबाले कर्म, सम्बन्ध र संस्कारमा लौकिकतालाई अलौकिकतामा परिवर्तन गर्नुभयो। आफ्नो संस्कारलाई पनि बाबाले अलौकिक बनाउनु भयो, हैन? दिनचक मात्र पनि बाबामा लौकिकता थिएन। कति बाबालाई मान शान, समाजमा कति प्रतिष्ठा, कति पैसावाला धनी, हैन? हो कि होइन? जसको तनमा स्वयं भगवानले प्रवेश गरे, तर दिनचक मात्रमा पनि बाबामा त्यो आकर्षण थिएन लौकिकपनाको। लौकिकतालाई पनि अलौकिकतामा परिवर्तन गर्नुभयो। जसरी विचार, वाणी र कर्म तीनैलाई समान बनाउनुभयो, त्यसरी नै हामी पनि बाबालाई अनुसरण गरौँ र बाबा समान बनाऊ। आफ्नो लौकिक परिवारलाई पनि हामीले के सम्झिनु पर्यो? त्यसलाई अलौकिक परिवारको रूपमा देख्नु पर्यो। अलौकिक परिवारको रूपमा देखेपछि त्यस्तै अनुसार हाम्रो वाणी हुन जान्छ, हाम्रो कर्म हुन जान्छ, हाम्रो व्यवहार हुन जान्छ। लौकिकलाई लौकिक तरिकाले देखेपछि त लौकिकपनाको भाषा आउँछ, होइन? यो मेरो आमा त हो नि, मेरो सासू त हो नि, ससुरा त हो नि, छोराछोरी त हो नि, मेरो पति त हो नि, होइन? त लौकिक सम्बन्धमा लौकिकताको भाषा आउँछ। तर होइन, यो पनि मेरो अलौकिक परिवार, यो भगवानका बच्चा हो, यो शिव बाबाका बच्चा हो, यो सबै आत्माहरू केवल एउटा निमित्त म सेवा गर्नको लागि मात्रै यो परिवारमा छु। बाबाले मलाई निमित्त बनाएको छ। मेरो पत्नी होइन, मेरो पति होइन, मेरो छोराछोरी, मेरो नाता, यो सब शिव बाबाको सन्तान हो। यस्तो दृष्टि राखेर जब तपाईँले सम्मान गर्छ भने त्यहाँ अलौकिकता पनि आउँछ। तर मेरो पति हो, मेरो श्रीमान हो, मेरो श्रीमती हो, मेरो छोराछोरी हो, होइन, मेरो सासू ससुरा, अगर त्यो भावनाले तपाईँले सम्बन्ध जोड्छ भने फेरि त्यही लौकिकता पनि नै कार्य व्यवहारमा आउँछ। त्यही भएर लौकिकतामा पनि के राख्ने? अलौकिकता। जसरी ब्रह्मा बाबाले राख्नुभयो त्यस्तै हामीले पनि बाबालाई अनुसरण गर्ने। यो थियो बाबाको तेस्रो कदम, तेस्रो विशेषता। ओम शान्ति।